हेलो नमस्ते वेलकम ब्याक टु माई न्यू भिडियो। आशा गर्दछु तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भनेर म पनि एकदमै सन्चै छु, आरामै छु। न्यू ब्लग हजुरहरूको अगाडि धेरै दिनपछि आइसक्यो र म चाहिँ एकदम हतारमा हिँड्दैछु किनकि यहाँ बर पिपलको पत्ता ल्याउनु पर्ने थियो क्या साथीहरू। आज चाहिँ मेरो व्रत छ, म पूजाहरू गरेको भिडियो चाहिँ हाल्दिनँ किनकि अस्ति पनि हालेको थिएँ अनि एउटै भिडियो कति हाल्नु है। अनि त्यही भएर म यहाँ टिप्नु चाहिँ हुँदैन अरे साथी, भुइँमा झरेको चाहिँ लानुपर्ने अरे मैले, तर भुइँमा झरेको सब सुकेको रहेछ त। त्यही पनि चिन्दिनँ अब बर पिपलको पत्ता यो होला बरको पत्ता, अब पिपलको पत्ता हेर्नु त सब सुकिसकेको छ पिपलको पत्ता चाहिँ। अब यहाँ म खोज्छु अलिक एउटा नसुकेको चाहिँ कता छ। नसुकेको त त्यसै यो बरको पत्ता चाहिँ यतिको भेटाएँ मैले। पिपलको पत्ता यो पनि हुन्छ, राम्रो रहेछ साथीहरू। यहाँ चाहिँ मान्छेहरू हुनुहुन्छ नि त कति धेरै, अनि मलाई कस्तो अक्वर्ड फिल लाग्छ क्या बाटोमा भिडियो बनाउँदै हिँड्न। अनि तर पनि घरमा चाहिँ धेरै मान्छेले जाने भिडियो कति भन्दा नबनाएको मैले, अनि त्यही भएर अलिक अप्ठ्यारो लाग्छ। त्यही भएर बाटोमा बनाउँदै हिँडेको थिएँ। अब चाहिँ म घर पुगेर यो पूजाहरू गरिसकेर तपाईँहरूसँग भेट्नेछु फेरि। आजको मेरो व्रतको डे कस्तो जानेछ त्यो सबै देखाउने छु। थम्बनेल र टाइटलबाट त थाहा पाइसक्नु आजको भिडियो के छ भनेर। अब हेर्दै गर्नु होला स्टेट हुन्छ साथीहरू। मैले चाहिँ पूजा पनि गरिसकेँ अनि म चाहिँ यहाँ चिया खाँदै थिएँ। अनि मैले चाहिँ भिडियो जस्तै क्लिप लिइरहेको थिएँ क्या यो चियाहरू खाएको। अनि म चाहिँ एकदम पुरा झ्याल पछाडि उयो थियो क्या मेवाको बोट, अनि म चाहिँ त्यो हेर्दै चिया खाँदै थिएँ क्या मेवा झार्नु पऱ्यो भन्दै। अनि त्यतिकै अब पूजाहरू पनि गरिसकेँ। अनि आज चाहिँ मम्मीले मलाई सरप्राइज चाहिँ साथीहरू मैले चाहिँ पूजा पनि गरिसकेँ है। अनि उठ्ने बित्तिकै मैले चाहिँ घर सफा गरेँ, बाहिर पुछताछ गरेँ, अनि पूजाहरू गरेर अनि म माथि पिपलको पत्ता लिन गएको थिएँ। तपाईँहरूलाई थाहा छँदैछ अघि स्टार्टिङमै गएको थिएँ म उता। अनि मेरो कोठा चाहिँ मैले मिलाएको छुइनँ, यही म त नत्र त उता त सबै डाउन छ है। यो लाइट बल्दिहाल्छ बिचमा फेरि अलिक अँध्यारो भयो भने। अनि आजको दिन चाहिँ मेरो कसरी कट्ने छ, अब चारो पनि पकाउनु पर्ने छ। अनि यहाँ चाहिँ मेवा छ, अनि त्यो मेवा नै काटेर खानुपर्ने छ। मैले चाहिँ अहिले एकछिनतिर तपाईँहरूलाई देखाउँछु ल, मेरो झ्यालबाट देखिन्छ। यहाँ छ मेवाको गुट, त्यहाँको चाहिँ कति धेरै थियो, त्यो एकपट्टि त्यो मुन्टा देख्दै हुन्छ नि उयो हो, त्यो चाहिँ मैले हिजै टिपेर खाइसकेको। अनि एउटा ठुलो चाहिँ पाएको हुँदा नि यो चाहिँ हरियो छ है हेर्दा चाहिँ, अनि भित्र चाहिँ पहेँलो भइसकेको हुन्छ, अनि मैले चाहिँ हिजो पनि एउटा टिपेको थिएँ। अनि माइजूले चाहिँ छैन होला पाएको भन्दै हुन्थ्यो, तर यस्तो क्या काट्दा पनि पातपुत भइसकेको थियो। अनि यो चाहिँ हरियोमै पाकिसकेको हुन्छ, बाहिरबाट चाहिँ हरियो देखिन्छ तर भित्र चाहिँ पाकिसकेको हुन्छ। अनि आज चाहिँ साथीहरू नानीले डुल्न जाउँ पनि भन्दैछ नि, तर कहाँ जानु डुल्न है, व्रतको दिन केही खानु पनि हुँदैन। अब हिँडेपछि डुलेपछि भोक लाग्छ, जानु चाहिँ जाँदिनँ होला। बट उसलाई चाहिँ मैले जान्छु भनेको छु। अब उसको लागि मन त राखिदिनु पऱ्यो, त्यत्तिकै भुलिहाल्छ नानी। हाम्रो मान्छे सुँगुरलाई यसरी अब कोलाको थाम काटेर चारो पकाइदिन्छ साथीहरू, यसरी कोलाको थाम काटेर दिनुपर्छ। अनि कस्तो क्या अब काट्दा ढाडै दुखिसक्यो, यो थोरै छैन चाहिँ काट्नु, यहाँ पनि छ भर्खर एक ड्रम काटिसक्यो, अब 2-3 ड्रम काट्नुपर्ने छ अझै। अनि गरि नै सकिसकेँ, त्यही भएर तपाईँहरूसँग बोल्दै गर्नु पऱ्यो बेला अलिक थकान मेटिन्छ नि त तपाईँहरूसँग बोलेपछि। तपाईँहरूले अब हौसला दिनुहुन्छ भिडियो बनाउने भनौँ न अब। अनि ढाड्दुको साथीहरू यहाँ चाहिँ मैले किन टिका लगाएको भने नि मम्मीले कहिले लाउँदैन थियो नि त। यहाँ तपाईँहरूले पनि देखाउनुहुन्छ भिडियोमा कति पूजाहरू भइसक्यो हाम्रो घरमा, पूजाहरू गरिन्छ है। अब त्यस्तो ठुलो त गरेको थियौँ पोहोर, तर अब पोहोर म भिडियोहरू बनाउँदिनँ थिएँ, भर्खर अब यही सालदेखि बनाउनु गरेँ। मम्मीले चाहिँ यहाँ टिका लगायो भने चाहिँ भित्रबाट मान्छेसँग नराम्रो बोलेको छ भने पनि बाहिर अब नबोलौँ जस्तो हुन्छ अरे, अनि राम्रो बोलिने छिन्छ अरे। तर त्यो अब मम्मीले भन्नुभएको हुन पनि सक्छ है। अब आज मलाई एकदम फ्रेस फिल भइरहेछ, तर कस्तो चिसो ठाउँमा बस्नु जस्तो क्या, अब हुन्छ नि चिसोमा कस्तो गर्मी फिल भयो जस्तो पनि होइन, तर चिसोमा हुँदा चाहिँ कस्तो आनन्द फिल क्या त्यस्तो भइरहेछ हुन त। अब के भएर हो कुनि बा भोकै भएर हो कि भोक त छिन चियाहरू खाइरहेको छु अहिले। उयो मेवा तातो दिनुभएको त मम्मीले,
अनि चारो पकाउनु पर्ने छ। अब चारो पकाएर भेट्छु तपाईँहरूलाई। अब साथीहरू मैले चाहिँ धेरै दिनपछि भिडियो बनाउँदैछु नि त। अब भिडियो पोस्ट गरेँ मैले, अनि तपाईँहरूलाई चाहिँ किन यस्तो ग्याप लानु साथीहरू। मेन त एउटा नानी स्कुल जान्थ्यो नि त, अब स्कुल लाग्न थाल्यो। अस्ति दसैँ तिहारको छुट्टी थियो, स्कुल लाग्न थाल्यो। अनि एकदम उसलाई रेडी बनाउन, त्यही पनि अब हाम्रो आमाजी दिदीको बुढा बिरामी हुनुहुन्छ, अनि काठमाडौँ जानुभएको छ अपरेसनको लागि। अनि भान्जा भान्जी यहीँ हुनुहुन्छ। अनि अब भान्जा भान्जीलाई रेडी बनाउनु, नानीलाई रेडी बनाउनु, खानाहरू पकाएर खाजा बिहान। अनि खानाहरू बनाउँदा ओर्दा चाहिँ म भिडियो बनाउनै भ्याउँदिनँ, अनि त्यही भएर भिडियो बनाएको थिइनँ। अनि आज चाहिँ शनिबार पनि हो, अब म चाहिँ हप्तामा एकचोटि चाहिँ भिडियो बनाउँछु कि अहिले चाहिँ। तर अब आज मैले केही खानु हुँदैन व्रतमा है। भोलि चाहिँ मम्मी र मोमो बाम भिडियो बनाउनु भन्दै सोचिरहेको छु, अब के हुन्छ। अब प्र्याङ्क भिडियो त मैले साँच्चै भन्नुपर्दा मैले सक्सेसै भएको छैन मेरो प्र्याङ्क भिडियोहरू। मैले अस्ति भर्खर सिक्रेट प्र्याङ्क गर्नुपर्छ मम्मीलाई भनेर किनेर ल्याएँ है। अनि आधी घन्टा भइसक्यो भिडियो बनाएको, कति न्यु गरेर त्यो धुवा उडाएर यत्तिकै छरेर मम्मीलाई बोलाउनु खोजेको। मम्मी त के को आउनु, अनि मैले भएर बोलाएँ है। अनि मम्मीलाई बोलाएपछि चाहिँ आउनुभएको त थाहा पायो भने हाँसिहालेँ क्या। म कहिले केही नखाने, अब मम्मीलाई थाहा छ। अनि मम्मीले प्र्याङ्क गरेको भन्नुभयो, त्यत्तिकै थाहा पायो भन्नुभयो। प्र्याङ्क गर्नै सक्दिनँ। अनि तपाईँहरूले चाहिँ सजेस्ट गर्नु ल, मम्मीलाई के प्र्याङ्क गर्नु कमेन्टमा गर्नु न त। जेमा भए पनि कमेन्ट गर्नु ल। अब जेमा भए पनि फेसबुक टिकटक जेमा भए पनि कमेन्ट गरेर, अब यो युट्युबमा भए पनि कुन प्र्याङ्क गरौँ कसलाई गरौँ। प्र्याङ्क चाहिँ प्र्याङ्कको यो हुन्छ नि एउटा के भन्छ टाइटल, अब जे भए पनि के छ हो त्यो चाहिँ भन्दिनँ होला। तर तपाईँहरू लाइक त गर्नु न, कमेन्ट गर्नु त झन् के र है। अब आशै छैन तर पनि गर्नु है, गर्न चाहिँ। अब म चारोहरू पकाएर भेट्छु ल तपाईँलाई चाहिँ। A few moments later. अनि फाइनली रिङ लाइट पनि घरमा आइसक्यो। झिँगाले है मैले भन्दा अगाडि झिँगाले छुन्छ। अनि यो चाहिँ अनबक्सिङ गरिसकेको, त्यो दाइले गरिसकेर राख्नुभएको छ है। अनि यो चाहिँ स्ट्यान्ड, तर यो भात चिन्छ भनेर कस्तो डर क्या। अब नानीहरू टन्नु घरमा अहिले। अनि यो चाहिँ भइगयो स्ट्यान्ड होइन मम्मी, मलाई सिकाउनु चाहिँ भएको त दाइले फिटहरू गर्न के तर अब बिर्सेको के याद छ त, त्यस्तो गाह्रो पनि पर्दैन रहेछ, याद त छ होला। दाइले पनि एकदम मिल्ने क्या मम्मी। उयो अब तिमीले अस्ति त्यो अर्को स्ट्यान्ड लगाऊ, यो लगा बिस्तारै किनकि चाहिँ आफ्नो भिडियोमा हुँदा मात्रै त लानु, सामानहरू पनि त्यसै अहिले झ्यापझ्यापै किनेर हुँदैन नि त भन्दै क्या। कस्तो मजाले सल्लाह गर्ने क्या, सल्लाह दिनु। यो चाहिँ भयो हाम्रो रिङ लाइट परेको हो। कस्तो स्याहार देखेको नि मम्मी भिडियोमा, यहाँ त ठुलो छ त। मेरो टाउको छिर्छ यस्तरी भिडियो बनाउँछ नि मान्छेहरू। तर एबी यसमा त चिम्टीले गर्दा नछिरेको। यही हो रिङ लाइट, यसलाई फिट गर्छ म त कस्तो नै हुन्छ होला भनेर अब होइन। मलाई चाहिँ के यस्तो अब ऐना जस्तो पो हुन्छ कि जस्तो लाग्यो त क्या। अब के थाहा होइन, अब थाहा त छैन मलाई। ऐना त कस्तो फोर रहेछ। यही हो मैले लिएको। तपाईँहरूलाई यसको प्राइस पनि सोध्नुहुन्छ भने भन्नु होला कमेन्ट सेक्सनमा गएर है। तर तपाईँहरूले चाहिँ कमेन्ट गर्नु न, त मलाई थाहा छँदैछ। वाउ, अब त टिकटक बनाउँदा नै हुने रहेछ ऐनामा, उज्यालो देख्यो नि त। म एउटा टिकटक बनाइ हेर्छु ल कस्तो हुनेछ। साथीहरू रिङ लाइटको अनबक्सिङ पनि गरिसकेँ मैले चाहिँ। आज धेरै दिनपछि भिडियो पनि आएको थियो है। अब के कस्तो भयो, सर्ट एन्ड स्विट भिडियो है मेरो, त्यस्तो धेरै भिडियो पनि छैन अहिले चाहिँ। अनि मम्मी कता जानुभयो? थ्याङ्क यू सो मच भेरी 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 थ्याङ्क यू सो मच है तपाईँलाई। अलिक यता आउनु न भित्र,
कस्तो लाइट तपाईँलाई चाहिँ है धेरै धेरै धन्यवाद अब सपोर्ट त खासै गर्नुहुन्न मम्मीले सिधै कुरा सपोर्ट गर्नुहुन्छ होइन गर्छु कि गर्दिन त थाहा छ नि कसलाई थाहा छ त के अरे त्यो सरी त्यो होइन गर्छु म सपोर्ट गर्छु गर्दिनँ भनेर त नि तिम्रो होइन अब ठुलो बा मेरो सम्धीको कान्छा छोरालाई थाहा छ कति सपोर्ट गर्छु भनेर नगरेको भएदेखि यो उयो रिङ लाइट के टिप लाइट किनिदिन्थ्यो किनिदिन्थे किनिदिने थिएन नि त किनिदिनु नि त यहाँ बोल्नु न कस्तो गर्मी भएको नि यसको तातोले बत्तीले अनि अब रिङ लाइट किनिदिनु भयो होइन बिस्तारै पछि अब के चाहिन्छ किनिदिँदै गर्नु तर अब साथीहरू भन्नु न यसो घर बसेर मात्रै भिडियो नहाल्नु यसो घुमफिर पनि गएर भिडियो हाल्नु भनेर भनिदिनु त यता मम्मीलाई घुम्न फिर्न होइन अब घुमाउन त लानु मन छ नि अब घरमा त्यस्तै समस्या छ अब छोरीको घर पनि हेर्दैछु मैले अहिले अहिले चाहिँ अब तपाईँहरूलाई मैले अघि भनेको है दिदीहरू चाहिँ अब काठमाडौँ जानुभएको छ नि त अनि त्यही भएर उँधो पनि जानुपर्छ मम्मी यता पनि गर्नुपर्छ आज त मेरो व्रत थियो नि मम्मीलाई कति थोकमा अब बिजी हुनुहुन्छ मैले चारो नि बसेर आएको गर्थेँ कस्तो भएको नि हेर्नु भयो अनि अब यो रिङ लाइट किनिदिनु भएको धेरै धेरै धन्यवाद अब कोठाको हालत छ त्यस्तै अब कोठाहरू सफा गर्छु साथीहरू अनि आजको भिडियो त कस्तो भयो र है थोरै अब सर्ट एन्ड स्विट भिडियो भयो होला अनि मेन चाहिँ यो भिडियोमा मैले भिडियो स्टार्ट गर्दाखेरि चाहिँ मलाई भिडियो स्टार्ट गर्दाखेरि मैले आज रिङ लाइट किन्छु जस्तो रिङ लाइट किन्छु जस्तो होइन रिङ लाइट किन्छु त मलाई त थाहा नै थिएन नि त अब एकछिन अनि किन्ने त थिएन थाहा नै होइन हजुर साथीहरू त्यस्तै हो है अब रिङ लाइट किन्छु जस्तो लागेको थिएन आजको दिनमा चाहिँ रिङ लाइट पनि किने के भयो है अब रात पनि पर्न आँट्यो अनि त्यही भएर तपाईँहरूलाई चाहिँ म अब यतिमै इन गर्न चाहन्छु आजको भिडियो चाहिँ अनि डु नट फर्गेट लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब लाइक पनि गर्नु होला सब्सक्राइब पनि गर्नु होला कमेन्ट नगरे पनि अहिले धेरै ठाउँमा कमेन्ट गर्नु भने आज चाहिँ गर्नु चाहिँ गर्न म भएर हेर्छु यो भिडियो हालिसकेपछि आजको भिडियो चाहिँ यहीँ इन गर्ने बाई सबैले माया गरिदिनु सिर्जनालाई धेरै धेरै खोइ फ्लाइङ किस छोडिदिनु